भारतीय न्युज च्यानलमाथिको प्रतिबन्ध तत्काल खोल्न नसकिने सरकारले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको विषयमा आपत्तिजनक सामग्री प्रसारण गरेका भारतीय न्युज च्यानलमाथिको प्रतिबन्ध परिस्थिति अनुकूल नहुँदासम्म कायम रहने सरकारले जनाएको हो। मिडिया सोसाइटीका प्रतिनिधिहरूसँगको भेटमा सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर युवराज खतिवडाले परिस्थिति अनुकूल नहुँदासम्म र ती मिडियाहरू नसुध्रिएसम्म प्रतिबन्ध कायम राख्न सेवा प्रदायकहरूलाई आग्रह गरिएको बताउनु भएको छ। डाक्टर खतिवडाले सेवा प्रदायकहरूले राष्ट्रियताप्रतिको जिम्मेवारी बोध गर्दै बन्द गरेका भारतीय न्युज च्यानलमाथिको प्रतिबन्ध तत्काल नखोलिने बताउनु भएको हो। नेपालीहरूको एकताबाट तर्सेर कुनै पनि मिडियाले अपमानित ढङ्गले जान नसुहाउने भए पनि भारतीय न्युज च्यानल दुराशयपूर्ण रूपले अगाडि बढेकाले तत्काल प्रतिबन्ध नहट्ने उहाँले बताउनु भएको छ। एकताबाट तर्सेर चित्त नबुझेको भए पनि स्वस्थ छलफलबाट अघि बढ्न सकिने हुन्छ, तर जुनसुकै माध्यमबाट पनि अपमानित गर्न मिडियाले नसुहाउने भन्दै उहाँले सेवा प्रदायकहरूले स्वतस्फूर्त रूपमा राष्ट्रियताप्रतिको जिम्मेवारी बोध गरेर प्रतिबन्ध लगाउनु भएको बताउनु भएको छ। नेपालले अद्यावधिक नक्सा जारी गरेदेखि नै भारतीय सञ्चार माध्यमहरूले आपत्तिजनक सामग्री प्रकाशन र प्रसारण गर्दै आएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीको नाम नै जोडेर विभिन्न सामग्री प्रसारण भएपछि नेपालमा भारतीय न्युज च्यानलहरू बन्द गरिएको छ। Welcome to Rising Star School managed by team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. नेपालमा पछिल्लो 24 घण्टामा 82 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा आइतबार 82 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16,801 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 147 जनाले कोरोना जितेर घर फर्किएका छन्। हालसम्म कोरोना मुक्त भई हस्पिटलबाट डिस्चार्ज पाउनेको संख्या 8,589 जना रहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमणबाट हालसम्म 38 जनाको ज्यान गएको छ। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा प्रहरीले डाक्टर र जनप्रतिनिधि सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले आइतबार ललितपुरबाट 9 जना र शनिबार चितवनबाट 3 जना डाक्टरलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका 12 जना विरुद्ध जिल्ला अदालत ललितपुरबाट पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ परेकाहरूमा 2 जना महिला र 1 वडाध्यक्ष रहेका छन्। पक्राउ परेका वडाध्यक्ष ललितपुर महानगर वडा नम्बर 3 का श्री गोपाल महर्जन रहेको प्रहरीले जनाएको छ। वडाध्यक्ष महर्जनलाई अवैध रूपमा मृगौला प्रत्यारोपण गर्ने समूहलाई सघाएको आरोप छ। उनले नक्कली नाता प्रमाणित गर्ने कागजमा प्रमाणित गरेकोले नियन्त्रणमा लिएको ब्युरोले जनाएको हो। उनीहरूलाई म्याद थपका लागि जिल्ला अदालत ललितपुर लगिएको प्रहरीले जानकारी दिएको छ। लकडाउन अवधिभरको भाडा मिनाहा नभएको भन्दै सिभिल महलका व्यवसायीहरू धरनामा बसेका छन्।
लकडाउनले व्यापार ठप्प भए पनि मल सञ्चालकले भाडा मिनाहा नगरेको भन्दै सिभिल मल व्यापार सङ्घको अगुवाईमा व्यवसायीहरू धरनामा बसेका हुन्। यसअघि व्यवसायीहरूले शुक्रबार मल सञ्चालकलाई पसलको ताला चाबी बुझाएका थिए। ताला चाबी बुझाएर शुक्रबार नै धरनामा बस्नु सुरु गरेका पनि थिए। शुक्रबारदेखि दैनिक धरना थालिएको सङ्घका अध्यक्ष रतन घिमिरेले जानकारी दिए। आफूहरू वार्ता र संवादकै माध्यमबाट समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा रहे पनि मल सञ्चालकले आफ्नो मागहरू सुनवाई नगरेको कारण धरना बस्न बाध्य भएको अध्यक्ष घिमिरेले बताए। उनले भाडा मिनाहा गर्ने सहमति नभएसम्म धरना जारी राख्ने पनि बताएका छन्। अझै सञ्चालकले व्यवसायीका समस्याबारे चासो नदिए आन्दोलनका कार्यक्रमहरू थप सशक्त बनाउने उनले बताए। मल सञ्चालक समितिले 25 असारसम्म भाडा तिरिसक्नेको लागि लकडाउन अवधिभरको भाडामा 50% छुट दिने बताएको छ। तर 25 गते अगाडि व्यवसायीले भाडा तिरेका छैनन्। 25 गते अगाडि भाडा नतिर्नेहरूलाई लकडाउन अवधिभरको 25% मात्र छुट दिने भन्दै मल सञ्चालकले यथाशीघ्र भाडा तिर्न पत्रचार समेत गरेको छ। सरकारले पशुपतिनाथ मन्दिर दर्शन खुल्ला गर्ने तयारी गरेको छ। कोरोना भाइरसको महामारी फैलिएसँगै बन्द रहेको पशुपतिनाथ मन्दिर दर्शनका लागि खुल्ला गर्ने गरी तयारी गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिनुभएको छ। अब मुलुक बिस्तारै कोभिड-19 को त्रासबाट माथि उठ्दै गरेको र सार्वजनिक सवारी साधन पनि चल्न थालेको अवस्थामा निश्चित समयसम्म स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकल अपनाएर पशुपतिनाथको दर्शन खुल्ला गर्ने गरी तयारी सुरु गर्न मन्त्री भट्टराईले निर्देशन दिनुभएको हो। मन्त्री भट्टराईले आइतबार कोषमा भएको समीक्षा बैठकमा पशुपति दर्शनको तयारी सुरु गर्न निर्देशन दिनुभएको हो। पशुपतिनाथ मन्दिरमा 10 चैतपछि भक्तजनको आवागमन र सन्ध्या आरती समेत बन्द गरिएको थियो। नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठज्यूले साथ दिइरहनु भएको छ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वभरि 1,28,63,724 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 5,68,052 जना व्यक्तिको निधन भइसकेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पीसीआर टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश, भारत, मालदिभ्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 3,916 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या हाल 23,784 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 8,174 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 147 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8,589। अहिलेसम्म 51.1% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा
अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। हाम्रो 2वटा कल सेन्टरबाट 763 वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,59,102 छ र सक्रिय प्रयोगकर्ता 85,009 हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,630 छ र आज मात्रै 96 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा परेकाको सङ्ख्या 525 छ, आज 3 जना हुनुहुन्छ। उहाँहरू धनगढी, गुल्मी र सिन्धुपाल्चोकको हुनुहुन्छ। हाम्रो वेबसाइट र भाइबर ग्रुप यथावत सञ्चालनमा छ। प्रयोगशाला अनुसार रियल टाइम PCR पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 19 र सर्लाहीका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 5 जना हुनुहुन्छ। यस्तै गरी किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 1 जना र सिन्धुलीका 1 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, ललितपुरका 1 जना र सोलुखुम्बुका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना, नवलपरासीका पूर्वका 1 जना, पर्वतका 2 जना, स्याङ्जाका 1 जना र तनहुँका 6 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 1 जना र लमजुङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 जना र पाल्पाका 1 जना हुनुहुन्छ। रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 1 जना हुनुहुन्छ। चौरजारी नगरपालिका PCR प्रयोगशालामा रुकुम पश्चिमका 2 जना हुनुहुन्छ र सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 11 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 7 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 जना, डडेलधुराका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 2 जना र दार्चुलाका 1 जना हुनुहुन्छ। र आजको जम्मा सङ्क्रमित हुनुहुनेहरूको सङ्ख्या 82 छ। हाल जम्मा सङ्क्रमित सक्रिय केस चाहिँ 8,174 हुनुहुन्छ र आजसम्मको जम्मा सङ्क्रमित डिस्चार्ज भएर जानुभएका सहित 16,801 हुनुहुन्छ। म प्रादेशिक विवरणतिर लागौँ। प्रदेश 1 मा क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या 2,767, 2 मा 3,094, बागमती प्रदेशमा 1,887, गण्डकी प्रदेशमा 3,852, प्रदेश 5 मा 4,930 र कर्णाली प्रदेशमा 1,845 हुनुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा 5,409 हुनुहुन्छ। र आइसोलेसनमा सङ्क्रमण पुष्टि भएका केसहरू प्रदेश 1 मा 180 जना, प्रदेश 2 मा 1,913 जना, बागमती प्रदेशमा 461 जना, गण्डकी प्रदेशमा 901 जना, प्रदेश 5 मा 1,684 जना, कर्णाली प्रदेशमा 388 जना र सुदूरपश्चिम प्रदेशमा 2,647 हुनुहुन्छ। र डिस्चार्ज हुनुहुनेको जम्मा सङ्ख्या मैले अगाडि नै भनिसकेँ 8,589 र मृत्यु हुनेहरूमा प्रदेश 1 मा मृत्यु भएको छैन, 2 मा 4 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5 मा 10 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी जम्मा 38 जना हुनुहुन्छ। र आजको नयाँ पोजिटिभको प्रदेश वाइज सङ्ख्या यसरी छ। प्रदेश 1 मा 4 जना, प्रदेश 2 मा 20 जना, बागमती प्रदेशमा 14 जना, गण्डकी प्रदेशमा 15 जना, प्रदेश 5 मा 2 जना, कर्णाली प्रदेशमा 21 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना हुनुहुन्छ।
र 500 भन्दा माथि उपचारार्थ सङ्क्रमितहरू रहेका जिल्लाहरू 5 वटा छन्। तिनीहरू हुन् महोत्तरी, रौतहट, पाल्पा, कैलाली र बाजुरा। र सङ्क्रमितहरू नभएको जिल्लाहरूमा धनकुटा, भोजपुर, मुस्ताङ, मनाङ र हुम्ला छन्। र आज एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेज्यूले आफ्नो प्रस्तुति दिनुहुनेछ। डाक्टर वासुदेव पाण्डे। हस्, नमस्कार। थ्याङ्क यू डाक्टर साहब। सर्वप्रथम त मैले अहिलेसम्म भएका सङ्क्रमितहरूमध्ये आजको दिनमा 16,800 जति सङ्क्रमित रहेको मध्येमा जम्मा 0.3% मात्रैमा केही लक्षणहरू देखिएको छ। ती लक्षणहरूमध्ये पनि खोकी लाग्ने, ज्वरो आउने र अरू पुराना खालको लक्षणहरू छन् र गम्भीर खालका बिरामीहरू नभएको बेहोरा यहाँ अनुरोध गर्न चाहन्छु। अब हामीसँग 38 जना व्यक्तिहरूको दुःखद निधन भएको छ, जो हाम्रो पर्सेन्टेज हेर्दा 0.21% पर्दछ, जसमध्ये 24 जनालाई केही न केही अरू खालको दीर्घ रोग छ, जसमा भन्नुपर्दा दम, क्यान्सर, मृगौलाको रोग तथा कलेजो र रक्सी पिउने व्यक्तिहरू तथा अरू विभिन्न खालका लक्षणहरू भएका व्यक्तिहरूमा मृत्यु भएको देखिन्छ। र खास गरेर 50 वर्षभन्दा माथिका व्यक्तिहरूमा नै मृत्यु भएको अवस्था हो। अब हाल आएर देशमा सङ्क्रमितको सङ्ख्या कम हुँदै गएको आजको दिनमा यहाँहरूलाई जानकारी भइसकेको छ कि 82 जना मात्रै मान्छेहरूलाई सङ्क्रमण भएको छ। त्यसमध्ये पुरुषहरूको सङ्ख्या नै धेरै छ, जो हामीलाई क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा हामीले जाँच पडताल गर्दा सङ्क्रमण भएको देखिन्छ भने 80% भन्दा व्यक्तिहरूमा पुरुषहरू देखिन्छ भने बागमती प्रदेशमा अलिक फरक खालको डेटा छ, जसमा चाहिँ अलि महिलाहरूको सङ्ख्या पनि अरू प्रदेशको भन्दा फरक खालको छ र 60% मात्रै पुरुषहरू र केही महिलाहरूमा पनि सङ्क्रमण भएको अवस्था देखिन्छ। अहिले आएर हामीलाई अलिकति चिन्ताको विषय अथवा हाम्रो कन्सर्न भनौँ, बाहिर जिल्लाहरूमा सङ्क्रमितहरूको सङ्ख्या कम भएको, तर काठमाडौँमा आएर काठमाडौँ उपत्यकाका 3 जिल्लामा सङ्क्रमितहरू सङ्ख्या बढी भएर अहिलेसम्ममा 347 जनामा सङ्क्रमित भएको देखिन्छ, जसमा हामीले हेर्दाखेरिमा विभिन्न काठमाडौँ लगायत ललितपुर र भक्तपुर जिल्लाका विभिन्न ठाउँहरूमा सङ्क्रमण देखिन्छ भने धेरैजसो व्यक्तिहरू बाहिरबाट आएका, जस्तै हामीले रेस्क्यु गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएका व्यक्तिहरूमा छन् भने कति व्यक्तिहरू बाहिरबाट आएका व्यक्तिहरू सङ्क्रमित छन् भने कसैलाई कहीँ पनि यात्रा नगरेका व्यक्तिलाई पनि सङ्क्रमण भएको अवस्थामा हामीले यो अवस्था किन हो त भनेर हामीले एउटा यसको समुदायमा समस्या भएको हो कि भन्ने हिसाबले हामीले एपिडेमियोलोजिकल लिङ्क नभएका 12 वटा स्थानमा हामीले जाँच गरेर हेरेका छौँ। त्यहाँहरूका स्याम्पल हामीले लिएका छौँ। त्यो 12 वटा ठाउँहरूमा सङ्कलन गर्दाखेरिमा आजको मितिमा हामीले जाँच गरेर हेर्दाखेरिमा हामीले विभिन्न ठाउँबाट डेटाहरू स्याम्पलहरू लियौँ। त्यो स्याम्पलहरू लिने ठाउँ खास गरेर भन्दा ललितपुर जिल्लाको नखुटोल, काठमाडौँको कोटेश्वर, भक्तपुरको बोडे, शहीद गङ्गालाल अस्पताल, काठमाडौँ महानगरपालिका, शङ्खमूल, बुढालेखर नगरपालिका, कपन लगायत अरू विभिन्न ठाउँ जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँको दिल्ली बजार, कागेश्वरी मनहरा, टोखा नगरपालिका आदि ठाउँहरूमा हामीले गऱ्यौँ। हामीले त्यहाँबाट स्याम्पलहरू लिएर आएर हामीले हेरेका छौँ। त्यसमध्ये आजसम्म गरेका लगभग 3000 स्याम्पल हामीले कलेक्सन गरेका छौँ। ती मध्येमा 3 जना व्यक्तिमा सङ्क्रमण भएको देखिन्छ। यसको मतलब के छ भने समुदायमा यी व्यक्तिहरू 3 जना अहिले हेर्दाखेरिमा कहीँ पनि उहाँको ट्राभल नगरेको अवस्था देखिन्छ भने ती व्यक्तिहरू कहाँबाट सङ्क्रमित भए त भन्ने विषयलाई लिएर हामीले अरू फेरि कन्ट्याक्ट ट्रेसिङको हामीले कामहरू अगाडि बढाएका छौँ। त्यसरी हेर्दा हाम्रो यो पर्सेन्ट हेर्दा देशव्यापी हेर्ने बेलामा चाहिँ 6 देखि 7% पनि सङ्क्रमण भएको देखिन्छ भने अब यो अहिलेको 12 ठाउँमा हामीले सङ्क्रमण गरेको हेर्दा हामीले स्याम्पल लिएर हेर्दाखेरिमा लेस देन 0.5%, 0.18%मा सङ्क्रमण देखिन्छ। यो हिसाबले हामीले के बुझ्नु पर्यो भने यहाँ समुदायमा कहीँ छिटफुट घटनाहरू छन्, तर यसलाई अझ व्यापक रूपमा हामीले चाहिँ
समुदायमा स्याम्पल लिनुपर्छ र यसको जाँच पडताल गरेर हामी सुरक्षित छौँ छैन भनेर हेर्नुपर्छ। त्यसको लागि हामीले दोस्रो चरणमा हामीले के गरेका छौँ भने यो असारको 25 गतेबाट 45,000 स्याम्पलहरू लिने, त्यसमध्येमा 5,000 काठमाडौँबाट लिने। काठमाडौँबाट खास गरेर जहाँ सर्भिस पोइन्टहरू छन्, खास गरेर ब्याङ्क भयो अथवा फालपोत कार्यालय अथवा ट्याक्स अफिसहरू र अरू विभिन्न ठाउँहरू जस्तै हाम्रा हेल्थ वर्करहरू या फिभर क्लिनिकमा काम गर्नुहुन्छ अथवा आइसियुमा काम गर्नुहुन्छ र अरू जो रिस्कमा हुनुहुन्छ, ल्याबोरेटरीमा काम गर्नुहुन्छ, यस्ता व्यक्तिहरूबाट हामीले स्याम्पलहरू कलेक्सन गरेर हामीले हेरिरहेका छौँ। त्यसमध्येमा हामीले अहिले जाँच गर्दा 505 जनाको हामीले त्यसको मध्येबाट हेर्दा पनि उहाँहरूमा कुनै सङ्क्रमण भएको अवस्था देखिँदैन। यसरी अहिलेसम्म अरू सङ्क्रमण हामी स्याम्पलको रिपोर्ट त हामीले आउनु बाँकी नै छ। अब यो हिसाबले हाम्रोमा 0.18% यो सङ्क्रमण भएको अवस्था देखिन्छ। अब मैले भन्नुपर्दा यिनीहरू सबैको हामीले कन्ट्र्याक्ट टेस्टिङहरू हामीले गरिसकेका छौँ र हामीले 4,000 भन्दा बढीमा कन्ट्र्याक्ट टेस्टिङहरू हामीले गरेर त्यहाँहरूको स्याम्पल हामीले लिइसकेको अवस्था छ। अब मैले यहाँ अनुरोध गर्न के चाहेँ भने अब विशेष गरेर यो स्याम्पलको कलेक्सनको दायरा कम भयो, यो हिसाबले चाहिँ यो बिरामी सङ्क्रमितहरू पनि कम भयो भन्ने चाहिँ हामीले जुन सुनेका छौँ। त्यसको लागि मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो एउटा निर्देशिका छ, गाइडलाइन छ। गाइडलाइन्समा हामी कस्ता व्यक्तिहरूलाई गर्ने, पहिलो चरणमा त हामीले के गर्यौँ भने क्वारेन्टाइनमा धेरै व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको स्याम्पल लियौँ। अहिले आएर क्वारेन्टाइनमा हाम्रो व्यक्तिहरू अहिले कम भएर लगभग 24,000 मात्रै हुनुहुन्छ र उहाँहरूको हामीले स्याम्पल लिनुपर्ने साधारणतया 5 देखि 10 दिन नपुगेका व्यक्तिहरू भएर हामीले उहाँहरूको स्याम्पल लिन नसकेको अवस्था हो। त्यस्तै गरेर हामीले अरू उपायहरू जस्तै अर्ली वार्निङ रिपोर्टिङ सिस्टम छ PDCD-मा र त्यसमा सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सनका स्याम्पलहरू हामीले कलेक्सन गर्छौँ, त्यहाँबाट हामीले गरिरहेका छौँ। र अब आएर यो स्याम्पलको दायरा बढाउनको लागि हामीले रेस्क्यु फ्लाइटबाट आउने सबै व्यक्तिहरूलाई होल्डिङ सेन्टर होस्, क्वारेन्टाइनमा होस्, उहाँहरू आएपछि त्यहाँ बसेर 5 देखि 10 दिनभित्र सम्पूर्णको PCR टेस्ट गर्छौँ र उहाँहरू सुरक्षित भएको अवस्थामा हामीले घर पठाउँछौँ। त्यस्तै अरू ग्राउन्ड क्रसिङबाट आउने नाकाहरूबाट सबै नाकाहरूबाट आउँदा आएको तुरुन्तै, किनभने उहाँ धेरै दिन ट्राभल गरेर आउनुहुन्छ र हामीलाई लाग्छ के भने भाइरस साधारणतया 3 दिनमा भाइरस कुनै पनि व्यक्तिको सम्पर्कमा आएपछि भाइरस निस्किन्छ भने 5 दिनमा धेरै भाइरस आउने हो र 5 देखि 10 दिनभित्र हामीले स्याम्पल लिन्छौँ र उहाँहरूको टेस्ट गर्ने अवस्था हो भने यी व्यक्तिहरू खास गरेर ग्राउन्ड क्रसिङ भनेको भारतको विभिन्न ठाउँमा आएर आउने भएको हुनाले उहाँहरूको 5 दिन पुगिसकेको अवस्थामा उहाँहरूको स्याम्पल तुरुन्तै लिन्छौँ र उहाँहरूको टेस्ट गर्छौँ। र त्यस्तै हाई रिस्क एरिया भनौँ, अहिले 10वटा जिल्ला खास गरेर जहाँनिर धेरै केसहरू छन्, उदाहरणको रौतहट अथवा डल्लेदुरा अथवा पाल्पा, जहाँनिर केसहरू धेरै छ त्यो एरियाबाट पनि हामीले स्याम्पल कलेक्सन गर्छौँ र रिस्क जोन जहाँनिर हामीलाई खतरा लाग्ने हो त्यो एरियाबाट हामीले स्याम्पल लिन्छौँ र अब अहिले आएर जहाँ सर्भिस डेलिभरी पोइन्टकोबाट पनि हामीले स्याम्पल लिन्छौँ र काठमाडौँमा 5,000 पुऱ्याउँछौँ। त्योदेखि बाहेक अरू हेरेर 45,000को हामीले स्याम्पल लिन्छौँ। त्यसबाट हामीले दायरा पनि बढाउँछ र समुदायमा छ कि छैन भन्ने कुरामा पनि एक खालको निष्कर्ष निस्कन सक्छौँ। यसदेखि बाहेक एपिडेमिक रोग नियन्त्रण महाशाखाले सेरो प्रेभलेन्स सर्वे जो चाहिँ एलाइसा विधिबाट हुन्छ, समुदायमा समस्या कति छ त यो 7 प्रदेशबाट हामी स्याम्पल कलेक्सन गर्छौँ। 3वटै इकोलोजिकल जोन हिमाल, पहाड, तराईबाट स्याम्पल ल्याउँछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर लिएर 21,000 स्याम्पल लिएर हामीले निकट भविष्यमा यसको चाहिँ सेरो प्रेभलेन्स सर्वे पनि गर्छौँ र हामी सुरक्षित छ कि छैन भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। यसरी हामीले यो स्याम्पलहरू लिन्छौँ र हामीलाई के लाग्छ भने अहिलेको मेरो भनाइ यहाँ 2-3 कुरामा म फोकस हुन चाहेँ। पहिलो, सङ्क्रमितको सङ्ख्या तीव्र रूपमा घटेको छ। हामीलाई फिल हुन्छ कि गएको हप्ता दिनदेखि केसहरू घटेर अहिले 82 जना मात्रै छन्, तर हामी चाहिँ यसमा पूर्ण रूपमा चाहिँ साँच्चीको घटेको हो कि होइन त भन्ने अवस्थामा हामीले टेस्टिङको दायरा अझ बढाउनुपर्छ र निश्चित रूपमा हामीले टेस्टिङको दायरा बढाउँछौँ र त्यो हिसाबले हामी निश्चित हुन्छौँ कि यो देशमा कोभिड-19 को समस्या समुदायमा छ कि छैन र यसबाट हामीलाई के प्रभाव पर्न सक्छ र घना बस्ती भएका काठमाडौँ लगायत ठुल्ठुला सहरहरूमा अझ विशेष ध्यान दिएर हामीले कार्यक्रमहरू अगाडि लान्छौँ।
टेस्टिङको दायरा अझै व्यापक बनाइसक्दा पनि हामीले टेस्टिङ मात्रै गरेर नहुने भएको हुनाले हामीले जुन गर्नुपर्ने फिजिकल डिस्टेन्सिङ, हात धुने तथा मास्क लगाउने लगायतका सावधानी हामी केस घट्यो, हामी सुरक्षित छौँ भन्ने हिसाबले हामीले नगइकन यो सावधानीलाई टेस्टिङको दायरा बढाउनुको साथसाथै सावधानीलाई पनि पूर्ण रूपले पालना गरिदिनु हुन म विशेष अनुरोध गरेँ। अहिले समुदायमा भएको परीक्षणबाट जुन 1621 को हामीसँग अहिले रिपोर्ट आयो, यो 5 दिन शनिबारदेखि हामीले सुरु गरेको हो, अघिल्लो शनिबारदेखि, र त्यसमा 3 जना मात्रै सङ्क्रमित भएको, जो 0.18% हुन्छ भने अब देशको अहिलेको डेटा हामीसँग भएकोमा 6 देखि 7% पोजिटिभ भन्ने जुन छ हामीसँग आँकला, त्यो हेर्दा धेरै न्यून देखिन्छ। तर पनि यो न्यून छ भनेर हामीले सावधानीमा कम पार्नु हुँदैन र हामीले चाहिँ टेस्टिङको दायरालाई हामीले कम पारिँदैन र हामीले त्यही अनुसार बढेर हामीले निश्चिन्त हुने गरेर हामीले काम गर्दछौँ। अब मैले यो कोभिड-19 को साथसाथै अहिले मलाई दुःखद नेपालमा देशका विभिन्न ठाउँमा बाढी पहिरो डुबानबाट धेरै जनधनको क्षति भएको छ। यसको लागि म धेरै दुःख व्यक्त गर्न चाहन्छु र यसको लागि चाहिँ हामीले तुरुन्तै गृह मन्त्रालयबाट विभिन्न क्रियाकलापहरू काम भइराखेको अवस्थामा पहिलो चरणमा हामीलाई चोटपटक लाग्ने व्यक्तिहरू हुन्छन् भने अबको हप्ता दिनमा झाडा पखाला, फुड पोइजनिङ, टाइफाइड लगायत अरू रोगहरू, हेपाटाइटिस जस्ता रोगहरू हुन सक्ने भएको हुनाले त्यो अनुसार हामी सतर्क हुनुपर्ने हुन्छ। त्यसपछिको 2 हप्तापछि लामखुट्टेको वृद्धि भएर लामखुट्टेबाट हुने रोगहरू, डेङ्गे, चिकनगुनिया, स्कब टाइफस लगायत अरू विभिन्न समस्याहरू हुन सक्छ। त्यसको लागि पनि हामी विशेष सावधानी अपनाउनु पर्छ। अहिले हामीलाई थाहा छ पानी घर घरभित्र पसेको छ, घरमा सर्पहरू पनि पसेका छन् र सर्पदंशबाट पनि हामीलाई समस्या हुने भएको हुनाले हामीले खास गरेर हामी सचेत हुनु पर्यो, सफा पानी पिउनु पर्यो, हात सफा गर्ने हामीले कोभिड-19 ले सिकाएको हामीले गर्नु पर्यो र खाने कुराहरूमा जस्तै माछाहरू धेरै डुबानबाट आएका मरेका माछाहरू हुन सक्छन्, त्यसबाट फुड पोइजनिङहरू हुन सक्ने अवस्था पनि हुन्छ। यो सबै हिसाबले खानापिना र सरसफाइमा विशेष ध्यान दिई अब आउने यो महामारी कोभिडदेखि बाहेकका अरू महामारीबाट पनि जोगिनको लागि हामीले विशेष हामी स्वास्थ्य मन्त्रालय, रोग नियन्त्रण महाशाखा लगायत सबैले प्रदेश सरकार, स्थानीय सरकार सबै यसमा लागिराख्नु भएको छ र व्यक्तिगत रूपमा यहाँहरूले पनि पूर्ण जिम्मेवारी लिई यसमा सँगै काम गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै म यो मेरो भनाइ थ्याङ्क यू सो मच। नमस्कार। हस्, धन्यवाद। अब हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ, कोभिड-19 को तयारी तथा प्रतिकार्य गर्ने सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न माध्यमहरूबाट सत्य तथ्य नियमित रूपमा पारदर्शी र प्रभावकारी तरिकाले सार्वजनिक रूपमा सबैलाई जानकारी गराउँदै आएको छ। तपाईहरुकै सहयोग र सल्लाहले हामीले गरिरहेका कामहरूलाई प्रभावकारी बनाउन मद्दत समेत गरेको छ। त्यस किसिमका सहयोगहरूको मन्त्रालय सदैव अपेक्षा गर्दछ। तपाई हामी सबैका प्रयासले कोभिडको महामारीमा संसारमा अन्य देशले भोगेको जस्तो त्रासदी र क्षति भोग्न परेको छैन। असार महिनाको सुरुवाततिर हामीले पीसीआर परीक्षण गरेकामा 11% को हाराहारी कोभिड पोजिटिभ हुने दर थियो, जुन असारको 19 गतेतिर आउँदा 17% सम्म पुगेको पाइन्छ। तर हिजो आजमा यो 2% मा आएको छ, जुन हामी सबैको प्रयासले मात्रै सम्भव भएको हो र यसरी नै प्रतिदिन निको भएर घर फर्किने संक्रमितहरूको प्रतिशत पनि बढ्दै गएको छ। हालसम्म जम्मा संक्रमित मध्ये आधा भन्दा बढी निको भएर घर फर्किसक्नु भएको छ र यसरी नै दिन प्रतिदिन निको भएर घर फर्किने संक्रमितहरूको प्रतिशत पनि बढ्दै गएको छ। हालसम्म जम्मा संक्रमित मध्ये आधा भन्दा बढी निको भएर घर फर्किसक्नु भएको छ। अबका दिनहरू पनि कोभिडसँगको यो हाम्रो पुस्ताकै सबैभन्दा ठुलो
महामारीसँग मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। जनस्वास्थ्यका तोकिएका मापदण्डहरूलाई राम्ररी पालना सबैले गरिदियौँ भने यो रोगको सङ्क्रमण दर यसरी नै नियन्त्रणमा राख्दै जान सकिन्छ। रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूलाई बचाउन सकिन्छ। यसका साथै अर्को एउटा सूचना पनि छ। यस मन्त्रालयमा रहेको निशुल्क कल सेन्टर नम्बर 1133 मा कल गरेर अस्पताल तथा स्वास्थ्य कर्मीहरूले आफ्नो कार्यरत संस्था तथा आफूलाई परेको समस्याबारे जानकारी दिन सक्नुहुनेछ। त्यस्ता समस्याहरूको बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गुणस्तर मापन तथा नियमन महाशाखाले जोइन्ट ऱ्यापिड एक्सन टिम JRAT मार्फत तत्काल अनुगमन गरी सम्बोधन गर्ने व्यवस्था यस मन्त्रालयले मिलाएको जानकारी गराउन चाहन्छु। यसका साथै आजको यो कोभिड-19 को अपडेट यहीँनेर अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.